यो अब हाजिरी लगाएर हामीले स्टे गर्दा हुन्छ? राम्रो सोच्नुहोस्, भोलिको दिनमा मालिकले के भन्छ? तिमीहरूले कसरी स्टे गर्यो? तिमीहरू त मेरो भोगटे हाजिरीमा पो स्टे गर्दा त्यो हुन्छ? त्यसो भने हामी नराम्रो देख्छौँ। राम्रो कुरा बुझ्नुहोस्, तपाईँले कसैको लागि कसैको घरमा तपाईँले अनसन बस्दैछ भने भोकै भएर अनसन बस्छ नि त, होइन? नाकै भएर बस्छ नि त। रोजमा हामी चाहिँ तपाईँलाई स्टे गर्दैछौँ भने कसरी मिल्छ? मिल्दैन नि त यो कुरा। यसै कारण हामी सबैले माया मारेको साथीसँग हामी कसैले काम गर्दैनौँ, आउँछौँ गेट मिटिङ गर्छौँ जान्छौँ। यो कुरा चाहिँ राम्रो बुझ्नुहोस्। यो चाहिँ फेरि हाम्रो चुनथुमले मात्रै गरेको होइन, दसवटा कमानले गरेको। खर्च पाएन भने चाहिँ पार्टीले पाएको नपाएको चाहिँ होइन नि, हामीले नपाएको छौँ नि। भोकै छौँ भने त हामी छौँ नि त भोकै। भविष्य चाहिएको छ, हामीलाई चाहिएको छ नि त, होइन? त्यसले गर्दा हामीले त्यो सोचले सर्वप्रथम त्यो सोच छ, सबैलाई स्वागत छ। सबै सङ्गठनबाट आफ्नो आफ्नो पार्टीलाई त्यस्तो उयो नराखेर यहाँनिर सामेल भइदिनु भएको छ। चुङचुङको विषय लिएर नै सबै सबै पार्टीहरूलाई पनि म स्वागत गर्छु। र म हिजोको विषय लिएर तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो चाहिँ के हो भनेदेखि, हो अस्तिसम्म चुनाव नजितिन्जालसम्म अनित थापा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष थियो अरे, मानिलिउँ। तर अहिले चाहिँ प्रजातान्त्रिक मोर्चाको मात्रै होइन नि त, ऊ त चेयरम्यान भनेर प्रशासन जिटिएलाई जिम्मा दिएर गभर्मेन्टले राखेको छ नि त, उसले सबैको काम गर्नुपर्छ नि त। त्यसले गर्दा हिजोको मिटिङ उसले बोलाएकोमा पहिल्यै स्वागत जनाउँछौँ। ऊ मात्रै थिएन, प्रशासनलाई पनि राखेको थियो, डिएमलाई पनि थियो, लेबर कमिसनर थियो, एडिसनल लेबर कमिसनर हुनुहुन्थ्यो। र त्यो मिटिङमा हाम्रो यो बन्सल कमानको 10 म्यानेजर आएको थियो, अनि कम्पनीको तर्फबाट प्रतिनिधि पनि आएको थियो, अनि उनीहरूको एसोसिएसनको सेक्रेटरी सन्दीप मुखर्जी पनि थियो। तिमी कमान चलाउनु सक्छ कि सक्दैनौ भनेर हेर्नुहोस् है, तिमी कमान चलाउनु सक्छ कि सक्दैनौ? सक्दैन अरे, टाउकै हल्ला, एकदम के एकै वाक्य पनि बोलेन। सत्य कुरो हेर्नुहोस् है, घाम लागिरहेको छ। अनि अर्को कुरो, तिमीहरू कमान पनि बन्द गर्दैनौ, लकआउट गर नि त अघि, जनताले जे गर्छ गर्छ नि त्यहाँदेखि त। तर कम्पनी चाहिँ लकआउट पनि गर्दैन, कमान पनि सुचारु रूपले चलाउँदैन। हामीलाई यहाँ त्यसै हावामा अल्झाइराखेको छ। यो कुरा चाहिँ डिएमले पनि स्पष्ट गर्यो, यहाँ हावामै चलिरहेको छौ तिमीहरू भनेर कम्पनीलाई। कम्पनीको केही छैन भनेर चाहिँ हिजो चेयरम्यान डिएमले स्पष्ट सन्देश दिएको छ, यिनीहरूले कमान चलाउनु 100% सक्दैन भनेर। हेर्नुहोस् है, किनभने यिनीहरूको विश्वास कसैलाई पनि छैन। कुनै फाइनेन्स गर्ने मान्छे पैसा खर्च गरेर यहाँको चियापत्तीमा उठाएर लाने ल्याउने त्यस्तो मान्छे पाएन यिनीहरूले। त्यसले गर्दा खर्च नबर्छ बनाएर यिनीहरूले कमान पनि बन्द नगरेको, आफै पनि नचलाएको कारण चाहिँ पछिबाट बुझ्दा चाहिँ के रहेछ भनेदेखि, यिनीहरूले कमान पनि बेच्ने, 10 कमान बेच्ने, तर यो कमानको दाम यदि 15 छ अहिलेको भ्यालुमा, अहिले यो 15 छ भने उनीहरूले खोज्दैछ 25 दाम ठग्दैछ। र अनित थापाले एउटा कुरो प्रुफ लगाएर बोल्यो कि यिनीहरूको कम्पनीले पनि बेच्नु चाहन्छ, किन्नेले पनि किन्नु चाहन्छ, तर यो दुईवटा भेट हुनु नदिने चाहिँ यहाँ दलालीहरू छ बेसी, कलकत्तामा बसेर दलाल गर्दैछ। यताको नाफा खाने, उताको नाफा खाने, कमानको मालिकलाई 15 दिन्छ होला, उनीहरूले त यताबाट अलिकति भए पनि महँगो गरेर चाहिँ पैसा हडप्ने दलालहरू बिचमा बसेकोले तपाईँ हामीलाई साह्रै तकलिफ हुँदैछ, एकदमै तकलिफ भयो। र डिएमले पनि सोध्यो, होइन मतलब हाम्रो सन्दीप मुखर्जीलाई पनि सोध्यो, तपाईँ लेखेर दिनु सक्नुहुन्छ कमान, यो तपाईँ जिम्मा लिनु सक्नुहुन्छ? होइन, सक्दैन अरे। अनि प्रतिनिधि, मालिकको प्रतिनिधिले पनि सक्दैन अरे। अब हेर्नुहोस् है, अब कुरा छिनोफानो भयो, सक्यो।
मालिकले के गरेर पनि कमान चलाउँदैन, उनीहरूको फाइनेन्स नै छैन। कति चियापत्ती उनीहरूको कलकत्तामा सडेर बसेको छ भन्दैछ, किनकि किन्ने मान्छे पनि छैन, बेचिदिने मान्छे पनि छैन। तर यिनीहरूले यो कमान अहिले अल्झाइराखेको, तिमी हामीलाई भेडा बाख्रा जस्तो गरेर नपुस्ने जस्तो गरेर अल्झाएको चाहिँ यिनीहरूले दाम ठक्नु खोज्दैछ, बिचमा अलिकति अलिक बेसी नाफा निकालेर बेच्नु खोज्ने। चुङथुङ कमानको अवस्था त पहिल्यैदेखि नै एकदमै अब त्यस्तै छ, अप्ठ्यारो स्थितिसँग सामना गरेर यहाँको लेबरहरूले काम गरिरहेको छ। तर अहिलेसम्म अब काम गरेको दैनिक हाजिरा र तलब तनाखा पनि एउटा सही समयमा पाउनु सकेको छैन। तर अब यो अवस्थामा अहिले भर्खरै मात्र हिजो एउटा होइन जो एउटा दार्जिलिङ जिटिएको एउटा सत्ताधारी पक्षले यहाँको दसैँवटा चिया बन्चल गुँडको दसैँवटा चिया बगानको म्यानेजरहरूलाई लिएर अनि उहाँको जो एउटा युनिट लेभलमा काम गर्ने प्रतिनिधिहरू बोलाएर एउटा जो निर्णय लियो, छ दिनसम्म चाहिँ अब उनीहरूले कम्पन चलाउन सक्छ या सक्दैन त्यो चाहिँ दिनुपर्ने। तर अब हामी चाहिँ यही भन्न चाहन्छौँ कि हामी कुनै पनि पोलिटिकल पार्टीसँग सम्बन्धित त छैनौँ अहिले, तर हामीलाई वर्तमानमा अब बगानमा काम गर्ने श्रमिकहरूको निम्ति यो छ दिन बस्दाखेरि बगानको भविष्यसम्म नै एउटा राम्रो भएर जान्छ भने हामी पूर्ण रूपमा एउटा समर्थन गर्छौँ। यदि छ दिन बस्दा पनि फेरि अब यसलाई पनि राजनीतिकरण गर्छौँ भने चाहिँ भविष्यमा आएर चाहिँ हामी यसको घोर विरोध गर्न चाहिँ हामी पछि हट्ने छैन, यही छ हाम्रोबाट छ। आज अलिकति विवाद भयो नि त, कोही काममा जाने कोही नजाने, यो माथि चाहिँ के हो? यो चाहिँ के हो भनेदेखि अब आज जुन विवाद थियो यो विवाद अवश्य नै हुने नै हो। हिजो हठात उहाँको जो एउटा निर्णय भयो, उहाँको एउटा अध्यक्षले जो एउटा निर्णय दिएर उनीहरू एउटा युनिट लेभलमा आएर हठात सबै श्रमिकहरूलाई लिएर सात दिन बन्द छ दिन बन्द भन्दाखेरि चाहिँ के हो भनेदेखि चाहिँ 15 अगस्त सोमबार परेको छ, लेबरहरूले चाहिँ पाओस् या नपाओस् उनीहरूले एक दिन भए पनि आफ्नो जो सरकारी हुडिडी त्यसलाई हेर्दाखेरि चाहिँ हाम्रो एक दिनको छुट्टी पनि हामीले गुमाउनु पर्दैछ भन्ने सोच्दै चाहिँ श्रमिकहरूको गएर नै यसकै विरुद्धमा चाहिँ उनीहरूले चाहिँ हाम्रो त्यो पनि गयो, अब फेरि आउँदो छ दिन पनि गुमाउनु पर्दैछ भन्ने कुरामा चाहिँ उनीहरूको एउटा आक्रोशित भएर चाहिँ यसको विरुद्ध हुन चाहेको होला जस्तो चाहिँ अब हामीले फिल गऱ्यौँ। र यो कुरामा चाहिँ के हो भनेदेखि अब जो अहिले वर्तमानमा एउटा सत्तामा बसेर युनिटमा युनिट लेभलमा युनियनको काम गर्ने जो एउटा सत्ताधारी पक्षका साथीहरू हुन्छ उनीहरूले चाहिँ अब यो चुङथुङ युनिटमा चाहिँ सबै अब यहाँ त एउटा पक्षको पार्टी मात्रै छैन, विभिन्न प्रकारको छ र उहाँहरू सबैलाई युनिट लेभलमा बोलाएर चाहिँ हिजोको जो एउटा निर्णय थियो त्यो निर्णयलाई चाहिँ सबैको सहमतिमा ल्याएर सायद आज सबैले एकमस्ट भएर गरेको भए सायद यो विवाद हुने पनि थिएन भन्ने कुरो चाहिँ अब हामीलाई लाग्छ। यो बन्सल कम्पनीको चाहिँ कतिवटा गार्डन चाहिँ पर्छ अहिले चाहिँ 10 वटा फिलहाल त्यो अलिकति बताइदिनुहोस् न। र बन्सल कम्पनीको अब 10 वटा गार्डन चाहिँ अब अहिले यस्तै छ, खर्च पानीको अनियमितता र यसकै विरुद्धमा चाहिँ अब सबैले एउटा निर्णय हो भन्ने 10 वटै गार्डनबाटै यो गर्छ हजुर 10 वटा गार्डन नै गरेको हो भन्ने चाहिँ अब उहाँको मुखारविन्दबाट सुन्यौँ र अब भोलिदेखि उता चाहिँ अब के कस्तो स्थिति भएर जान्छ त्यो चाहिँ अब समयले नै बताउँछ। यो डिओटी भन्छ तर यो कमानलाई अहिले नयाँ नाम तर यो चाहिँ बन्सल भनेर नै अब यसको नाम चिनिन्छ र यो बन्सलको 10 वटा गार्डनलाई लिएर चाहिँ अब स्ट्याग सुरु गरियो। यो आज अलिकति विवादको रूपमा नि कोही कमानमा जाने कोही नजाने भन्ने कुराहरू निस्किने, यसलाई कस्तो प्रकारले के भन्नुहुन्छ? यो हामी यसलाई पनि हाम्रो गल्ती अलिकति के छ भयो भने हिजो समय अलिक कम्ती पायौँ, अब के भन्छ अब माथि लालकोटीको मिटिङदेखि पछि हामी चाहिँ तिनै अब समय अलिक बितेको हुनाले आएर त्यस्तो प्रचार गर्न सक्यौँ, त्यसले कतिजना अन्यलमा परेको मात्रै हो वास्तवमा, अहिले हामीले आज बनाएर बोलाएर जनाउने कोसिस गरेको त्यही हो। तपाईँहरूको यो आन्दोलन चाहिँ कति दिनसम्म रहन्छ? यो आन्दोलन चाहिँ यति दिन भनेर चाहिँ भन्न सकिँदैन, हामीले चाहिँ अनिश्चित भनेको छौँ मालिकको लापरवाहीको नीतिको विरुद्धमा, र यसलाई चाहिँ अब प्रशासनले नै अलिकति हस्तक्षेप गरेर चाहिँ चाँडै ट्राइपार्टाइट मिटिङ चाहिँ डाकिदिनुपर्छ, अनि यहाँको जनताको हालत हेरेर नै सरकारले पनि अलिकति इनिसिएटिभ लिइदिनुपर्छ। अहिले तपाईँहरूको खर्च तलबहरू चाहिँ कतिवटासम्म चाहिँ ब्यालेन्स? अहिले चाहिँ लगभग 3 वेजेस जस्तो पुगेको छ, स्यालेरी त एउटा मात्रै छ, एउटा मात्रै छ। अनि त्यसमा चाहिँ के छ भनेदेखि अहिले हामीले अरू गार्डनले 2 इन्स्टलमेन्ट गरेर के भन्छ एरियर पाइसकेको प्रायः पाउँदैछ, त हामीलाई त्यो एरियर पनि पाउन सकेको छैन, त्यति चाहिँ छ हाम्रो लागि। कतिसम्म चाहिँ अब सक्सेस यो हुन्छ जस्तो लाग्छ? यो प्रशासनमाथि निर्भर गर्छौँ हामी, हामीले आवाज उठाएको चाहिँ अब हामी नै सब कुछ त गर्नु सक्दैनौँ, मालिक
को विरुद्धमा हामी त्यस्तो ठुलो केही गर्न सक्छौँ तर जो हामी कानुनी ऐन आधारमा नै अब यो एउटा आन्दोलनको रूपरेखा तयारी गर्दै हिँड्दैछौँ यसलाई चाहिँ सरकारले नै अब बुझेर चाँडोभन्दा चाँडो यसलाई मतलब ट्राइपार्टाइट मिटिङ लिएर चाहिँ फैसला लिइदिनुपर्छ जनताको न्याय गरिदिनुपर्छ।